हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। बिजनेस म्याथमेटिक्समा चाहिँ हामीले एप्लिकेसन अफ डेरिभेटिभ भन्ने च्याप्टर पढिरहेको छौँ। एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ हामीले खासमा यो डेरिभेटिभको काम के हो, कहाँ काम लाग्छ भन्ने कुराहरू हेर्दैछौँ। र त्यो हेर्ने क्रममा चाहिँ मैले तपाईँहरूलाई फर्स्ट पार्टको अगाडिको एक्सर्साइजको चाहिँ क्वेसन नम्बर 10 सल्भ गराउँदै थिएँ। योभन्दा अगाडिको सिरिजमा हामीले यो कुराहरू पढ्यौँ भने अब आउने नेक्स्ट सिरिजमा चाहिँ बाँकी रहेको 10कै दुईवटा क्वेसनहरू छ, बाँकी त्यही क्वेसनहरू सल्भ गर्छौँ है त। क्वेसनहरू यस प्रकार छ। म क्वेसन नम्बर 3 देखि स्टार्ट गर्न चाहेँ। आई एफ अफ एक्स इज इक्वल्स टु 2x क्युब माइनस 6x प्लस 10 भयो है त। अब त्यही हो हामीले पढ्ने तरिका त। हामीले के गर्छौँ, प्र्याक्टिकल्ली हेर्छौँ सुरुमा, अनि त्यसलाई थ्योरिटिकल्ली लेख्छौँ है त। सुरुमा यहाँनिर के हेर्नु पर्यो, दिएको चिज के हो भन्ने कुरा थाहा पाउनु पर्यो। दिएको फङ्सन हो भन्ने त थाहा छ। त्यो फङ्सनले कोअर्डिनेट जियोमेट्रीको हिसाबले हेर्नु पर्दाखेरि केही न केही कतै न कतै एउटा कर्भ फर्म गरिरहेको हुन्छ के हो। त्यो कर्भ चाहिँ अब कस्तो हुन्छ यसको कर्भ भनेर मैले त हेर्दा बित्तिकै थाहा पाउन पनि सक्छु है। तर तपाईँहरूले त्यो नहुन पनि सक्छ, किनकि तपाईँहरूले बेसिक म्याथ पढ्नु भएको छैन होला। 11मा बेसिक म्याथमा चाहिँ हामीले यो मजाले पढेको छौँ कर्भ स्केचिङतिर। र यदि त्यो पनि होइन भने क्लास 10मा अप्सनल म्याथमा पनि पढेको हुनुपर्छ पक्कै पनि। त्यो भयो भने चाहिँ तपाईँहरूले यो कस्तो खालको फङ्सन हो भनेर थाहा पाउन सक्नुहुन्छ। इफ नट म चाहिँ देखाइदिइहाल्छु, त्यो केही गाह्रो छैन। मैले भर्खर प्लट पनि गरेको थिएँ यसको बारेमा, प्लट गरेर मैले निकालेको थिएँ। यो चाहिँ यसको कर्भ हो है। कर्भ, यसको कर्भ प्लट गर्दाखेरि चाहिँ यस्तो खालको कर्भ आउँछ। अब यो भयो है, यो भयो। यो हेर्दा बित्तिकै धेरै कुराहरू चाहिँ हामीले थाहा पाउन सकिहाल्छौँ। यहाँनिर के कुराहरू चाहिँ थाहा पाइन सकिन्छ भन्दाखेरि यो चिजको चाहिँ हामीले के थाहा पाउन सकिन्छ यो हेर्दाखेरि भन्दाखेरि यो कुन पोइन्टमा इन्क्रिजिङ छ, कुन पोइन्टमा डिक्रिजिङ छ, यसको स्टेसनरी पोइन्ट के हो, यसको पोइन्ट अफ इन्फ्लेक्सन के हुन्छ भन्ने कुराहरू सबै हेर्न सकिन्छ एकैचोटिमा है। अब जस्तै क्वेसनले सोधे अनुसार हाम्रो के सोधेको थियो भन्दा x = 0 हुँदा के हुन्छ, इन्क्रिजिङ हुन्छ कि डिक्रिजिङ हुन्छ, x = 2 हुँदा के हुन्छ, इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भन्ने कुराहरू थियो। अब x को भ्यालु यहाँनिर अलिकति यो कस्तो नमिले, यो भनेको यहाँ 0 छ, यहाँनिर 2 छ है। 0 र 2 छ, 0 र 2 को बिचमा 1 हुनु पर्यो पक्कै पनि, र यहाँनिर 3 छ है। यो भयो यो कुराहरू। अब पहिला सुरुमा x को भ्यालु 0 हुँदा के हुन्छ, इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर चेक गर्न भनेको थियो हामीलाई ठ्याक्क। अब x = 0 भन्ने पोइन्टमा हेर्नुहोस् त, x = 0 पोइन्टमा लग्न चाहेँ मैले। x = 0 भन्ने पोइन्टमा, x = 0 भनेको पोइन्ट यहाँ हो है। x = 0 भन्ने पोइन्टमा कसरी हेर्नुहोस्, यो राइट साइडतिर कुदाएर हेर्नुहोस्। राइट साइडतिर कुदाएर हेर्दा यो पोइन्टदेखि के भइरहेको छ, तलतिर झर्दैछ। तलतिर झर्नु भनेको के हो, डिक्रिज हुनु हो है। डिक्रिज हुनु हो भनेपछि x को भ्यालु 0 भएको बेलामा यो जुन कर्भको फङ्सन छ यो डिक्रिजिङ रहेछ, तल झर्दै रहेछ भन्ने कुरा बुझियो। अर्को छ x = 2 भनेर भन्दै थियो। x = 2 भनेको पोइन्ट कहाँनिर पर्यो, यहाँनिर पर्यो। यो पोइन्टमा चाहिँ के भइरहेको छ, यो कर्भ यहीँदेखि चढ्न सुरु गरेको हो, 2 मा पनि यो चढ्दै नै छ, माथि नै जाँदैछ है। भने पछाडि यो भनेको के भयो, इन्क्रिजिङ रहेछ भन्ने कुरा पत्ता लगाउन सकिन्छ है। यो x = 2 भन्ने पोइन्टमा पनि माथि नै जाँदै भएको छ भन्ने कुरा देखिन्छ है त। यो भयो। अब हामी हेर्छौँ, अब अर्को कुरा चाहिँ हामीले के हेर्नु पर्यो भन्दाखेरि स्टेसनरी पोइन्ट हो। स्टेसनरी पोइन्ट है, स्टेसनरी पोइन्ट भनेको कस्तो पोइन्ट हो, जहाँनिर रोकिन्छ। त्यो इन्क्रिज हुँदैछ भने रोकेर डिक्रिज हुन सुरु गर्छ, र त्यो डिक्रिज हुँदैछ भने रोकेर इन्क्रिज हुन सुरु गर्छ है। त्यो पोइन्टलाई हामीले स्टेसनरी पोइन्ट भन्ने गरिन्छ। त्यहाँनिर चाहिँ त्यसको भ्यालु म्याक्सिमम मिनिमम भन्ने कुराहरू पनि आउँछ, त्यो हामीले म्याक्सिमम मिनिमममा हेरौँला त्यतिखेर। अर्को चाहिँ त्यसको भ्यालु ठ्याक्क त्यो पोइन्टमा चाहिँ कर्भको टेन्जेन्टको भ्यालु चाहिँ प्यारलल टु के हुन्छ, x एक्सिस हुन्छ है त। प्यारलल टु
एक्स एक्सिस हुन्छ र टेन्जेन्टको भ्यालु प्यारलल टु एक्स एक्सिस त भइहाल्यो। त्यसलाई हामीले अर्को टर्ममा भन्नुपर्दा त्यो पोइन्टमा चाहिँ त्यसको डेरिभेटिभको भ्याल्यु, त्यो कर्वको डेरिभेटिभको भ्याल्यु 0 आउँछ, अथवा एफ ड्यास अफ अथवा डिवाई बाई डिएक्स इक्वल्स टु 0 भन्ने कुरा पनि छ, स्लोपको भ्याल्यु 0 आउँछ भन्ने कुरा पनि छ। अब यहाँनिर हेर्दा पर्दाखेरि चाहिँ यो पोइन्ट र यो पोइन्ट के जस्तो देखियो त, स्टेसनरी पोइन्टहरू देखियो। यो पोइन्ट भनेको चाहिँ 1 रहेछ र यो पोइन्ट भनेको चाहिँ के रहेछ त, यो पोइन्ट भनेको चाहिँ अब यो यहाँदेखि -2 भनेपछि यो -1 हो है त। यो पोइन्ट -1 भनेपछि हाम्रो स्टेसनरी पोइन्टहरू के आउनु पर्ने हो, -1 र 1 आउनुपर्छ है। अहिले हामी सल्भ गरेर हेर्छौँ के आउँछ भनेर त। अब आउँछ पोइन्ट अफ इन्फ्लेक्सनको कुरा। पोइन्ट अफ इन्फ्लेक्सन भनेको कस्तो पोइन्ट हो? पोइन्ट अफ इन्फ्लेक्सन भनेको त्यस्तो दामी एकदम बवाल पोइन्ट हो जुन पोइन्टले चाहिँ यदि त्यो कर्भ कन्केभ भएर कुद्दैछ भने त्यो कन्भेक्समा चेन्ज हुने पोइन्ट, यहाँदेखि यो कन्भेक्स हुन स्टार्ट गर्यो, यो पोइन्ट रहेछ। यदि त्यो पोइन्ट कन्भेक्स भएर कुद्दैछ भने त्यस्तो पोइन्ट जहाँदेखि त्यो कन्केभ हुन सुरु गर्छ भनेको त्यो माथितिर फर्केर कुद्दै थियो भने, अथवा यो यस्तो हुँदैछ भने यो पोइन्टमा पुगिसकेपछि यो के हुने भयो, तलतिर फर्किन सुरु गर्यो। हो त्यस्तो पोइन्टलाई हामीले पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ। र यहाँनिर हेर्दाखेरि चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन भनेको यो 10 भनेको कहाँनिर पर्दैछ त, 0 भन्ने पोइन्टमा पर्दैछ है। भनेपछि पोइन्ट अफ इन्फ्लेक्सन 0 आउनुपर्छ हाम्रो प्रेडिक्सन अनुसार। अब के हुन्छ चाहिँ हामी सल्भ गरेर हेर्छौँ। सल्भ गरेर हेर्नु पर्दाखेरि त्यही हो, सुरुमा इन्क्रिजिङ डिक्रिजिङ चेक गर्नु छ। इन्क्रिजिङ डिक्रिजिङ चेक गर्नको लागि चाहिँ हामीले के गर्छौँ, एफ ड्यास अफ एक्स अथवा त्यसको डेरिभेटिभ निकाल्छौँ है त। भने पछाडि एफ ड्यास अफ एक्स भनेको के भयो, यस्तो देखियो। यो भनेको के हुने भयो त, d2x³ बाई dx यस्तो देखिन्छ। अब यसलाई मैले अझै फर्दर डेरिभेटिभ गर्नु पर्यो भने यहाँनिर के देखियो भन्दा 2 भनेको कन्स्ट्यान्ट हो, बाहिर निस्किहाल्यो। अब x³ को डेरिभेटिभ भनेको 3x² हो, माइनस 6 कन्स्ट्यान्ट हो, बाहिर आइहाल्यो। dx बाई dx भनेको 1 नै हुन्छ, लेख्नु परेन। d10 भनेको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ, प्लस 0 भनेको त त्यो लेखिराख्नु परेन। भनेको के आयो त, 6x² माइनस 6 आयो है त। यो आयो हाम्रो फर्स्ट डेरिभेटिभ। अब फर्स्ट डेरिभेटिभ निकालिसके पछाडि हामीले इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले के गर्छौँ, दुईवटा भ्यालुहरू हामीलाई के दिएको छ, x=0 र x=2 भन्ने दुईवटा पोइन्टहरू दिएको थियो। त्यही पोइन्टहरू राखेर हेरौँ। वेन x=0 गरे पहिला, x 0 भएको बेलामा एफ ड्यास अफ 0 भनेको कति आउने भयो त, 6 टाइम्स 0² माइनस 6। यो भनेको कति आयो, 0 माइनस 6। यो भनेको कति आयो, -6। -6मा के हुन्छ, डिक्रिज हुन्छ है त। -6 भनेको लेस देन 0 हो, लेस देन भनेको डिक्रिजिङ। ल यही कुरालाई अब मैले यतापट्टि लगेर हेरेँ भने x को भ्यालु 0 भएको बेलामा यो कर्भ तलतिर झर्दै थियो। हेर्नुहोस् न, तलतिर झर्दैछ। तलतिर झर्नु भनेको डिक्रिज हुनु हो। कुरा मिल्यो नि होइन, ग्राफ हेर्दाखेरि नै कुरा मिल्ने रहेछ त। ल अर्को के छ, वेन x=2, एफ ड्यास अफ 2 भनेको कति आउने भयो, 6 टाइम्स 2² माइनस 6। यो भनेको 2² भनेको कति हो, 6 चौको 24 माइनस 6। यो भनेको 18। 18 इज ग्रेटर देन 0। ग्रेटर देन 0 भन्नुको अर्थ के हो, इन्क्रिजिङ हो है त। ल यो पोइन्टमा चाहिँ इन्क्रिज हुँदै रहेछ। अथवा यहाँनिर हेर्नु पऱ्यो भने x को भ्याल्यु यहाँनिर यो पोइन्टमा 2 छ र यो इन्क्रिज हुँदैछ है त। यो कुरा पनि बुझिहालियो। अब हामी हेर्छौँ स्टेसनरी पोइन्टको बारेमा। स्टेसनरी पोइन्ट भनेको कस्तो पोइन्ट हो, त्यस्तो पोइन्ट जहाँनिर चाहिँ एफ ड्यास अफ एक्स को भ्यालु 0 हुन्छ, अथवा त्यो कर्भको टेन्जेन्टको स्लोपको भ्यालु 0 हुन्छ, अथवा त्यो पोइन्टमा टेन्जेन्टको जुन टेन्जेन्ट छ त्यो चाहिँ प्यारलल टु एक्स एक्सिस हुन्छ भन्ने कुराहरू हुन्छ। त्यसलाई हामीले हेर्नु पर्दाखेरि चाहिँ कसरी भन्छौँ, स्लोप 0 हुनु भनेको एफ ड्यास अफ x=0 हुनु हो। यो हो, यो भनेको के भयो, एफ ड्यास अफ एक्स भनेको के हुन्छ, =0 और 6x² माइनस यो -6लाई मैले उतातिर लगेँ भने +6 हुन्छ। भनेपछि 6 भयो। यो 6 र यो 6 काटियो, बाँकी रह्यो x² = 1। यसलाई मैले
एक्स स्क्वायर इज इक्वल्स टु प्लस माइनस 1 को स्क्वायर पनि लेख्न सक्छु, किनकि प्लस 1 को स्क्वायर भनेको नि 1 नै हो र माइनस 1 को स्क्वायर भनेको पनि 1 नै हुन्छ है त। यो भइसके पछाडि अब हामीले के भन्न सक्यौँ त, एक्स इक्वल्स टु प्लस माइनस 1। स्टेसनरी पोइन्टहरू के रहेछ, एक्स इक्वल्स टु प्लस 1 कमा माइनस 1। ल अब फेरि एकचोटि हेरौँ, मैले के भनेको थिएँ, एउटा स्टेसनरी पोइन्ट यो हुन्छ भनेर भनेको थिएँ, अर्को स्टेसनरी पोइन्ट यो हुन्छ भनेर भनेको थिएँ, भनेको माइनस 1 हुन्छ भनेर भनेको थिएँ। कुरा मिल्यो है। यो भयो स्टेसनरी पोइन्टको कुराहरू। स्टेसनरी पोइन्ट पछाडि अर्को पोइन्ट अफ इन्फ्लेक्सन। पोइन्ट अफ इन्फ्लेक्सनको लागि हामीले डबल डेरिभेटिभ निकाल्नुपर्ने हुन्छ, डबल डिग्री डेरिभेटिभ, सेकेन्ड डिग्री डेरिभेटिभ। त्यो भनेको एफ डबल ड्यास अफ एक्स, यो भनेको के हुन्छ, डिएफ ड्यास अफ एक्स बाई डिएक्स। यो भनेको के भयो, डी 6x स्क्वायर माइनस 6 बाई डिएक्स। यो भनेको के हुन्छ, डी 6x स्क्वायर बाई डिएक्स माइनस डी 6 बाई डिएक्स। यो भनेको 6x स्क्वायरमा 6 त कन्स्ट्यान्ट हो, बाहिर निस्क्यो। एक्स स्क्वायरको डेरिभेटिभ भनेको 2x हो, माइनस अब 6 भनेको कन्स्ट्यान्ट हो, यसको डेरिभेटिभ हुँदैन, 0 भइहाल्यो। यो भनेको 12x आयो है त, 12x आयो। अब पोइन्ट अफ इन्फ्लेक्सन भनेको त्यस्तो पोइन्ट हो जहाँनिर चाहिँ के हुन्छ, डबल डेरिभेटिभको भ्याल्यु 0 हुन्छ, सेकेन्ड डिग्री डेरिभेटिभको भ्याल्यु 0 हुन्छ है। त्यो भनेको के भयो त, पोइन्ट अफ इन्फ्लेक्सन भनेको के आउने भयो, एफ डबल ड्यास अफ एक्स इक्वल्स टु 0। यो भनेको के हो त, और यो भनेको 12x इक्वल्स टु 0 और x इक्वल्स टु 0 बाई 12 इज इक्वल्स टु 0। एक्सको भ्यालु 0। ल हेर्नुहोस् त फेरि एकचोटि, ए मैले यहाँनिर पहिले पनि मेन्सन गरिसकेको छु यो कुरा। ठ्याक्क एक्सको भ्यालु 0 भएको पोइन्टमा चाहिँ के हुन्छ त, यो एक्सको भ्यालु 0 भएको बेलामा यो चाहिँ पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ भन्ने कुरा गरेको थिएँ र कुरा मिल्यो पनि है त। यो क्वेसन सल्भ भइसकेको छ र अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। नेक्स्ट क्वेसन भनेको के छ, यस्तो एउटा फङ्सन दिएको छ हामीलाई, के भन्दैछ, एफ अफ एक्स इज इक्वल्स टु एक्स क्युब माइनस 6x स्क्वायर प्लस 9x प्लस 4 भनेर भनेको छ। अब यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि, पहिला सुरुमा यसको कर्भ हेरौँ, यसको कर्भ कस्तो हुने हो भन्ने कुरा। यसको कर्भ भनेको चाहिँ आउँछ, मैले अघि नै प्लट गरेको छु कि यसको यो यही हो ल, यो यसको कर्भ हो है। अब यो कर्भको भ्यालु चाहिँ के हो भन्ने कुराहरू चाहिँ अब हामी हेर्छौँ। यसलाई कता तलै ठिक छ, यो भयो है। यो कर्भमा हेर्दाखेरि के कुराहरू पत्ता लाग्छ भन्ने कुराहरूमा चर्चा गर्छु एकछिन। हामीले यहाँ हेर्ने बित्तिकै एक्सको भ्यालु 0 र 1 हुने बेलामा इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भन्ने कुराहरू पत्ता लगाउन सकिन्छ एउटा कुरा। अर्को कुरा स्टेसनरी पोइन्ट कहाँ हो भन्ने पत्ता लगाउन सकिन्छ र पोइन्ट अफ इन्फ्लेक्सन कहाँ हुन्छ भन्ने कुराहरू पनि हामीले पत्ता लगाउन सकिन्छ है त। अब हेर्नु पर्दाखेरि चाहिँ यहाँनिर इन्क्रिजिङ डिक्रिजिङको कुरा गरेँ, 0 र कुन पोइन्टमा थियो, 0 र 2 भन्ने पोइन्टमा। 0 र 2 मा यो इन्क्रिजिङ छ कि डिक्रिजिङ छ, 0 भन्ने पोइन्ट भनेको यो हो, एक्सको भ्यालु 0 हुने यहाँ हो, यो भ्यालु चढ्दैछ भनेपछि यो भनेको के भयो, इन्क्रिजिङ। एक्सको भ्यालु 0 हुने बेलामा यसको के हुने रहेछ त, यो कर्भ इन्क्रिजिङ फङ्सनमा जाने रहेछ। त्यसै गरी एक्सको भ्यालु 2 भएको बेलामा के हुने रहेछ, एक्सको भ्यालु 2 हुनु भनेको यो पोइन्ट हुनु हो। यो पोइन्टमा के भइरहेको छ, यो कर्भ तलतिर झर्दैछ। तलतिर झर्नु भनेको के हो, डिक्रिजिङ हुनु हो, डिक्रिजिङ हुँदै रहेछ भन्ने कुरा पनि थाहा पाइयो। एक्सको भ्यालु 2 हुँदा डिक्रिजिङ। अर्को स्टेसनरी पोइन्ट। स्टेसनरी पोइन्ट भनेको कस्तो पोइन्ट हो, रोकेको पोइन्ट। इन्क्रिज हुँदैछ भने रोकियो, डिक्रिज हुन सुरु गर्यो, डिक्रिज हुँदैछ भने रोकियो, इन्क्रिज हुन सुरु गर्यो हो भनेपछि यो पोइन्ट हाम्रो एउटा के आयो, यो पोइन्ट भनेको हाम्रो एउटा स्टेसनरी पोइन्ट आयो। यो पोइन्ट स्टेसनरी पोइन्ट आयो एउटा। त्यसै गरी अर्को स्टेसनरी पोइन्ट कुन आयो, यो आयो। भनेपछि स्टेसनरी पोइन्टहरू एउटा 1 हुने रहेछ, एउटा 3 हुने रहेछ एक्सको भ्याल्यु। यो कुरा बुझ्नु पर्यो।
अब यो भइसके पछाडि पोइन्ट अफ इन्फ्लेक्सनको कुरा गरौँ। पोइन्ट अफ इन्फ्लेक्सन भनेको त्यस्तो पोइन्ट हो जुन पोइन्टदेखि चाहिँ कन्भेक्स कर्भ छ भने कन्केभ हुनु पर्यो र कन्केभ कर्भ छ भने त्यो एक्ज्याक्ट पोइन्ट अफ इन्फ्लेक्सनदेखि चाहिँ त्यो पोइन्टदेखि चाहिँ त्यो कन्भेक्स हुन सुरु गर्नु पर्यो। भन्नुको अर्थ हेर्नुहोस् है, यो कर्भ पहिला यस्तरी तलतिर फर्किँदैछ, ठ्याक्क यो पोइन्टमा पुगेको थियो कि यो माथितिर फर्किन थाल्यो भनेपछि हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन के हुने भयो? यो पोइन्टमा एक्सको भ्यालु के छ? 2 छ भनेपछि हाम्रो पोइन्ट अफ इन्फ्लेक्सन प्रोबेबली 2 आउँछ है त। यो भयो। अब हामी एकचोटि सल्भ गरेर हेरौँ, बोलेर मात्रै त भएन। सल्भ गर्दाखेरि हामीले कसरी सल्भ गरिन्छ यसलाई? पहिला सुरुमा डेरिभेटिभ निकालिदिन्छ एफ ड्यास अफ एक्स। एफ ड्यास अफ एक्स भनेको के आउने भयो त? डी यो भनेको के भयो? dx क्युब बाई dx माइनस d6x स्क्वायर बाई dx प्लस d9x बाई dx प्लस d4 बाई dx हुन्छ। यो भनेको के हुने भयो त? एक्स क्युबको डेरिभेटिभ भनेको 3x स्क्वायर हुन्छ माइनस 6 कन्स्ट्यान्ट हो बाहिर आयो, बाँकी रह्यो dx स्क्वायर बाई dx। dx स्क्वायर बाई dx भनेको 2x हुन्छ है त, प्लस 9 कन्स्ट्यान्ट हो बाहिर निस्क्यो, dx बाई dx भनेको 1 हो, लेख्नु परेन। d4 बाई dx भन्छ, d4 बाई dx को भ्यालु 0 हुन्छ, किनकि 4 भनेको कन्स्ट्यान्ट हो। भनेपछि यति नै हुने भयो यो यसको भ्याल्यु। अब इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भन्ने कुराहरू चेक गर्नको लागि चाहिँ हामीले एफ ड्यास अफ एक्सको ठाउँमा 0 र 2 राख्छौँ, किनकि क्वेसनले हामीलाई 0 र 2 मा के हुन्छ भनेर सोधेको थियो। त्यसैले मैले यहाँ भने वेन x इक्वल्स टु 0 भएको पोइन्टमा मैले चाहिँ यहाँ इन्क्रिजिङ निकालेको थिएँ। अब के निस्किन्छ हेरौँ है त। x इक्वल्स टु 0 भएको बेलामा एफ ड्यास अफ 0 भनेको कति आउने भयो? 3 टाइम्स 0 स्क्वायर माइनस 6 टाइम्स 2 टाइम्स 0 प्लस 9, यो भनेको 0 माइनस 0 प्लस 9, यो भनेको प्लस 9 भनेको ग्रेटर देन 0 हो। ग्रेटर देन 0 मा के हुन्छ? इन्क्रिजिङ हुन्छ। ल, कुरा मिल्यो है, एउटा कुरा मिल्यो। अर्को वेन x इक्वल्स टु 2, x2 भएको बेलामा भन्ने कुरा थियो। x2 भएको बेलामा के हुने भयो? एफ ड्यास अफ 2 भनेको 3 टाइम्स 2 स्क्वायर माइनस 6 टाइम्स 2 टाइम्स 2 नै हो प्लस 9, यो भनेको के भयो त? 12 माइनस 6 6 24 प्लस 9, यो भनेको कति आयो? -3 आयो। क्या हो? कति आयो भनेको -3। -3 भनेको के हो? लेस देन 0 हो। लेस देन 0 मा के हुन्छ? डिक्रिज हुन्छ। ल, डिक्रिज भएको कुरा पनि बुझियो है। अब हामीले के हेर्छौँ भन्दाखेरि स्टेसनरी पोइन्ट हेर्छौँ। स्टेसनरी पोइन्टमा के हुन्छ? स्टेसनरी पोइन्टमा एफ ड्यास अफ एक्सको भ्यालु 0 हुन्छ। भन्नुको अर्थ के हो? यो भन्नुको अर्थ के हो? एफ ड्यास अफ एक्सको भ्यालु त हामीले निकालेको छ माथि, 3x स्क्वायर माइनस 6 टाइम्स 2 भनेको 12x लेखेँ मैले डाइरेक्ट। 12x प्लस 9 इक्वल्स टु 0 हुनु पर्यो। 3 कमन लिएँ भने यहाँ 3 यहाँ 3 यहाँ 3, तिनटैबाट 3 कमन लिएँ भने x स्क्वायर माइनस 4x प्लस 3 जस्तो देखिन्छ। और म यो 3 लाई डिभाइड गर्न तल पुऱ्याइदिएँ। यो भनेको 0/3 आयो। 0/3 भन्नुको अर्थ 0 नै हो, 0 नै लेखौँ। अब यो क्वाड्रेटिक फर्ममा आयो। क्वाड्रेटिक फर्मलाई हामीले फ्याक्टराइज गर्नुपर्ने हुन्छ। फ्याक्टराइज गर्दाखेरि चाहिँ x स्क्वायर माइनस 4x प्लस 3 छ। अब यो ग्रेड 10 मा पढेको कुरा हो है, मैले खासै बोलिराख्नु त नपर्ने हो, तर पनि हेरौँ है एकचोटि। कस्तो चिज हुनु पर्यो भन्दा प्रडक्ट गर्दाखेरि 3 आउनु पर्यो र सम गर्दाखेरि -1 आउनु पर्यो। के हुन्छ? -3 टाइम्स -1 भनेको कति हो? 3 हो, र -3 प्लस -1 भनेको -4 भनेपछि 3 र -1 हुने रहेछ। और x स्क्वायर माइनस 3x माइनस x प्लस 3 इक्वल्स टु 0। और यो दुइटाबाट मैले x कमन लिएँ भने x माइनस 3x आयो, सरी x माइनस 3 आयो, र यहाँबाट -1 कमन लिएँ भने यहाँ भयो x। अब हेर्नुहोस् है, प्लसमा चाहिँ एउटा माइनस अगाडि गइसक्यो भने बाँकी रह्यो -3 इक्वल्स टु 0।
अर यहाँनिर 3x छ यहाँनिर पनि 3x छ भनेपछि x - 3 लाई कमन लिन सकियो बाँकी रह्यो x - 1 इक्वल्स टु 0 यो कस्तो फर्ममा आयो a डट b इक्वल्स टु 0 को फर्ममा आयो यो भनेको कि चाहिँ a0 हुनुपर्छ कि b0 हुनुपर्छ के त्यो प्रडक्टमा 0 आउनको लागि समथिङ टाइम्स 0 भनेको न 0 हो यदि दुईटै भ्यालुहरू 0 छैन भने चाहिँ त्यहाँ प्रडक्टमा 0 आउँदैन भनेपछि कि a0 हुनु पर्यो आइदर x - 3 इक्वल्स टु 0 कि b0 हुनु पर्यो अर x - 1 इक्वल्स टु 0 यसले के दिन्छ x इक्वल्स टु 3 यसले के दिन्छ x इक्वल्स टु 1 1 र 3 है पोइन्टहरू ल हेर्नुहोस् त मैले यहाँ के लेखेको थिएँ 1 र 3 पोइन्ट मिल्यो है स्टेसनरी पोइन्ट पनि आयो अब हामी हेर्छौँ पोइन्ट अफ इन्फ्लेक्सन भनेको कस्तो पोइन्ट हो f डबल ड्यास अफ x इक्वल्स टु 0 हुने पोइन्ट हो अथवा कन्क्लेभ कर्भ घुमिरहेको छ भने त्यो कन्भेक्स हुन स्टार्ट हुनु अथवा कन्भेक्स कर्भ घुमिरहेको छ भने त्यो कन्क्लेभ हुन स्टार्ट गर्नु है त्यो भयो त्यसलाई मैले लेख्नु पर्दाखेरि कसरी लेख्ने भए त पोइन्ट अफ इन्फ्लेक्सनको लागि x इक्वल्स टु 0 f डबल ड्यास भनेको के छ यो त निकालेको छैन त ल यहीँनिर निकालिदिउँला के गाह्रो छ र f डबल ड्यास भनेको के हो d f ड्यास अफ x बाई dx इक्वल्स टु 0 हुनु हो अर f ड्यास अफ x भनेको d 3x स्क्वायर होइन होला 3x स्क्वायर माइनस 12x प्लस 9 इक्वल्स टु 0 यो हुनु हो यो भनेको के भयो त d3x स्क्वायर बाई dx माइनस d12x बाई dx प्लस d9 बाई dx इक्वल्स टु 0 हुनु हो अर 3 भनेको कन्सटेन्ट हो बाहिर आयो x स्क्वायरको डेरिभेटिभ भनेको 2x हो माइनस 12 भनेको छ 12 कन्सटेन्ट हो बाहिर आयो dx बाई dx भनेको 1 भइहाल्यो केही लेख्नु परेन प्लस d9 बाई dx भनेको छ d9 भनेको के भयो कन्सटेन्टको डेरिभेटिभ त 0 हुन्छ भनेपछि केही लेख्नु परेन है त अर यो भनेको 6x माइनस 12 इक्वल्स टु 0 यो माइनस 12 लाई मैले यता लग्यो भने के हुन्छ 6x इक्वल्स टु 12 हुन्छ अर यो x इक्वल्स टु 12/6 जस्तो देखिन्छ यो भनेको 2 भयो x को भ्यालु 2 हेर्नुहोस् त पोइन्ट अफ इन्फ्लेक्सन x को भ्यालु 2 हुँदा हुने रहेछ ल मैले भनेकै कुरा भयो ल हेर्नुहोस् यसरी हामीले प्र्याक्टिकल्ली पनि बुझ्न सकिन्छ है सबै कुराहरूलाई र आज हामीले यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा हामी ब्याक रहेका क्वेसनहरू सल्भ गरौँला त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ घरमै बसेर प्रब्लमहरू सल्भ गर्दै गर्नु होला के प्रब्लम आयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ सजिलो नम्बर छ है कन्ट्याक्ट गर्न सक्नुहुन्छ आफ्नो प्रब्लमहरू क्वेरीहरू के छ हामीलाई भन्न सक्नुहुन्छ र पढ्दै गर्नु होला अनि साथीहरूलाई पनि सेयर गर्दै गर्नु होला अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला है त यति भन्दै बिदा माग्छु धन्यवाद।